हेलो नमस्ते। आजको अर्को एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। साथीहरु, केन्द्रीय तथ्याङ्क विभागले 2077 माघ 11 गते एउटा करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना भनेर एउटा विज्ञापन दिएको छ। अनि यो चाहिँ यो चालु आर्थिक वर्ष विक्रम सम्वत 2078 को जनगणना कार्यक्रममा तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्यको लागि सुपरिवेक्षक र गणकको करारमा लिने भनेर एउटा सूचना प्रकाशित गरिएको छ। यसमा 1 नम्बरमा छ सुपरिवेक्षक पद सुपरिवेक्षक भने छ है। अनि माग संख्या 8000 अनि न्यूनतम योग्यता स्नातक तह उत्तीर्ण अनि छनौटको भने छ निश्चित मापदण्डको आधारमा सर्टलिस्ट गरिने भने छ। परीक्षा दस्तुर निशुल्क छ, एकदमै यसको चाहिँ कुनै दस्तुर लाग्ने छैन। र मासिक तलब चाहिँ पारिश्रमिक यो 28200 रहेको छ र अवधि 2 महिनाको भने छ। यसै गरी 2 मा रहेको छ गणक है। अनि त्यसपछि यसमा माग संख्या 39000 रहेको छ र योग्यता +2 वा प्रमाणपत्र तह उत्तीर्ण भनेको छ। अनि छनौट विधि दुईटैको सेम छ, परीक्षा दस्तुर पनि दुईटैको सेम छ। मासिक तलब 26610 रुपैयाँ रहेको छ र यसको अवधि चाहिँ 1 महिनाको रहेको छ। यसमा चाहिँ विशेष प्राथमिकता भने छ। अनि अनलाइन निवेदन साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू इमेज फाइलमा भन्ने छ। यो ख्याल गर्नुला, इमेज फाइल भन्ने छ। यो फाइल चाहिँ इमेजमा हुनु पर्यो, मतलब फोटो फर्मेटमा हुनुपर्छ भन्छ। कमा नेपाली नागरिकताको प्रमाणपत्र भन्ने छ। खमा पासपोर्ट साइजको फोटो यो हालसालै खिचेको हुनुपर्छ। अनि शैक्षिक योग्यताको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट अथवा मार्कसिटहरू। अर्को चाहिँ सम्बन्धित विषयको लागि कुनै तालिम तथा अनुभवको प्रमाणपत्रहरू भए त्यो पनि राख्ने भने छ है। त्यसपछि अन्य जानकारी भने छ। सम्पर्क मिति भन्छ सम्बन्धित प्रदेश जिल्ला गणना कार्यालय भन्छ। सुपरिवेक्षकको लागि 2077 चैत 20 गते र गणकको लागि 2078 वैशाख 15 गते भन्ने छ सम्पर्क स्थान। अनि उमेरको हद रहेको छ। यहाँ चाहिँ उमेर दरखास्त दिने अन्तिम दिनमा 18 वर्ष पुरा भएको र 40 वर्ष पुगे ननागेको हुनुपर्छ। र महिलाको हकमा चाहिँ थप 45 वर्ष ननागेको भनेको छ। त्यसपछि यो फारम कहाँबाट कसरी भर्ने भनेर दिएको छ तल। यो अनलाइन लिङ्कबाट यो अनलाइन भर्नुपर्ने छ र अनलाइन लिङ्कमा चाहिँ यसरी दिएको छ। यहाँ 2-3 वटा वेबसाइटहरू दिएको छ है, कहाँ कसरी भर्ने भनेर एउटा सूचना दिएको छ। त्यसपछि हामीले यो फारम भर्नको लागि अनलाइन फारम भर्नको लागि के चाहिन्छ भनेर यहाँ चाहिँ एउटा चाहिँ उसले नमुना बनाएर दिएको छ। अनुसूची 3 भनेर छ केन्द्रीय तथ्याङ्क सुपरिवेक्षक तथा गणकको दरखास्त फारम भनेर दिएको छ है। यो फर्ममा चाहिँ फारममा के भर्ने भनेर दिएको छ। अनि त्यसपछि उम्मेदवारले काम गर्न चाहेको पद भन्ने छ एउटाको लागि मात्र, गणकको लागि मात्र अथवा सुपरिवेक्षकको लागि अथवा दुवैको लागि भनेर अप्सनहरू दिएको छ। अर्को कार्यक्षेत्र भन्छ हैन, प्राथमिकतामा यो रोजेको आधारमा हुनेछ। अर्को उम्मेदवारको व्यक्तिगत विवरण भने छ नाम थर अङ्ग्रेजी नेपाली लिङ्ग जाति है, अरू पनि छ। उम्मेदवारको उमेर कति भयो र जन्म मिति भने छ। यो जन्म मितिमध्ये अङ्ग्रेजी र नेपाली जुनसुकैमा एउटा लेख्नुपर्ने छ। र अर्को नागरिकता नम्बर भन्ने छ र जारी मिति पनि भन्ने छ। यो तपाईको नागरिकता हुनुपर्छ। अनि त्यसपछि अर्को महत्त्वपूर्ण विवरण चाहिँ तपाईको 3 पुस्ते चाहिने छ। सम्पर्क नम्बर भन्ने छ, यो स्याम्पल दिएको छ। अनि तपाईको 3 पुस्ते आमाको नाम, बुवाको नाम र बाजेको नाम। अनि त्यसपछि विवाहितको हकमा चाहिँ अर्को पति पत्नीको नाम पनि रहेको छ। र तल चाहिँ आफूले प्राप्त गरेको शैक्षिक योग्यताको तालिम अनुभव विवरणहरू पनि भर्ने भन्ने छ। तथ्याङ्क सङ्कलन सम्बन्धी तालिम भए उल्लेख गर्ने भन्ने छ। अनि यो चाहिँ त्यस्तो छ भने भर्ने, छैन भने नभर्ने। अब यो कसरी भर्ने त अनलाइन भने तपाईहरुले कुनै पनि ब्राउजर खोल्नुस्। मैले चाहिँ यसको खोलेछु क्रोमको ब्राउजर, त्यसबाट भर्न गइरहेको छु। अब यसमा चाहिँ हामीलाई एउटा वेबसाइट दिएको छ। त्यो ब्राउजरको एड्रेस बारमा गएर तपाईलाई दिएको अघि दिएको वेबसाइटहरुमा एउटा कुनै 3 वटा एड्रेस दिएको छ, वेब एड्रेस दिएको छ। त्यो वेबसाइटमा जुनसुकैमा एउटामा गएर तपाईले
भर्न सक्नुहुन्छ। मैले census.hrms.cbs.gov.np मा गएर इन्टर गर्ने। यो इन्टर गर्ने बित्तिकै एउटा पपअपमा एउटा नोटिस दिइरहेको छ। अघिकै विज्ञापन हामीले हेरेको थियौँ, त्यही विज्ञापन पपअपमा आइरहेको छ। अनि यसलाई चाहिँ क्रस गरिदिनु होला। यसमा चाहिँ यहाँनिर क्लिक गरेर यो क्रसको आइकन छ, त्यहाँबाट यसलाई क्रस गरिदिनु होला। अनि त्यसपछि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ राष्ट्रिय जनगणना 2078 को लागि करारमा गणक तथा सुपरिवेक्षक भर्ना अनलाइन दरखास्त फारम सम्बन्धी जानकारी भन्ने छ है। अनि यसमा पनि जानकारी दिएको छ, अलिकति जुम गरेँ मैले। अनि यो सुपरिवेक्षकको लागि भनेर एउटा जानकारी दिएको छ, सुपरिवेक्षक भन्ने छ। अनि त्यसमा राष्ट्रिय जनगणना सञ्चालन निर्देशिका 2077 को दफा 13 बमोजिम देहाई बमोजिमको योग्यता पुगेको नेपाली नागरिकले सुपरिवेक्षकको लागि आवेदन दिन सक्नेछ भन्ने छ। यसको चाहिँ न्यूनतम शैक्षिक योग्यता भन्ने छ, यो स्नातक तह वा सो स्तर उत्तीर्ण गरेको ब्याचलर पास हुनुपर्छ। उमेर चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म यो 18 वर्ष पुरा भई 40 वर्ष ननागेको र महिलाको हकमा 45 वर्ष ननागेको हुनुपर्ने छ र स्थानीय तह सम्बन्धित स्थानीय तहमा बसोबास गरेको नागरिक भन्ने छ। गणकको केसमा पनि त्यही भन्ने छ र न्यूनतम शैक्षिक योग्यता 10+2 भन्ने छ वा सो स्तर प्रमाणपत्र तह भन्ने छ। अनि यसको पनि उमेर चाहिँ सेम रहेको छ। त्यसपछि मैले चाहिँ यो जुमलाई अलिकति कम गरेँ। अनि तल छ एउटा महत्त्वपूर्ण तल हेर्नु होला, ख्याल गर्नु होला। यो फारम भर्नुभन्दा पहिले यहाँ चाहिँ अनलाइन मार्फत दरखास्त दिँदा अपलोड गर्नुपर्ने कागजातहरू भन्ने छ र प्रमाणपत्र भन्ने छ। यसमा चाहिँ एउटा चाहिँ के दिएछ भनेपछि हालसालै खिचेको पासपोर्ट साइजको फोटो स्क्यान कपी भन्छ, स्क्यान कपी डिजिटल कपी भन्छ है, जस्तै हामीले मोबाइलबाट खिचेको जस्तै कपी हुनु पर्यो। अर्को नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी डिजिटल कपी दुवै साइडको हुनु पर्यो। अनि न्यूनतम शैक्षिक योग्यताको लभ्याङ्क पत्र भन्छ, यो चाहिँ तपाईँको पनि सर्टिफिकेट पनि हुन्छ, सर्टिफिकेट होइन कि यो चाहिँ लभ्याङ्क पत्रको यो स्क्यान कपी, यो पनि डिजिटल स्क्यान गरेको हुनु पर्यो है। अनि यदि तपाईँले चाहिँ यो तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै तालिम अथवा पहिले कुनै काम गर्नुभएको छ भने, अनुभव छ भने त्यो अनुभवमा उल्लेख भएको अरू कुराहरू पनि स्क्यान गरेर यसको पनि डिजिटल कपी समेत अपलोड गर्नुपर्ने छ भन्ने छ। अनि अझै तल छ, अनि यो स्क्यान गर्ने बेला यसको फाइलको चाहिँ एउटा लिमिटेसन राखिदिएको छ। अपलोड गर्नुपर्ने कागजातहरूको स्क्यान डिजिटल कपी यो बडीमा 512 KB को है, यहाँनिर लेखेको छ अङ्ग्रेजीमा पनि 512 किलोबाइटको हुनुपर्ने छ। यदि त्योभन्दा बढी भयो भने चाहिँ त्यो मान्दैन र यसको रेजुलेसन भन्छ डाइमेन्सन 1024 पिक्सलसम्मको हुनुपर्ने छ। 1024 पिक्सल भनेको तपाईँको एचडी क्वालिटीसम्म है। अनि अर्को भन्ने छ उम्मेदवारले नयाँ फारम सुरु गरेको 7 दिनसम्म त्यस्तो फारममा आवश्यक जानकारी फेरबदल गरी अन्तिममा पेश गरी सबमिसन नम्बर प्राप्त गर्न सक्नेछ। यसको लागि फारम तलपट्टि रहेको सेभ गर्नुहोस् भन्ने बटनमा थिच्नुपर्ने छ र सम्पादनको लागि दिएको प्रक्रियाको पालना वा जानकारी गर्न सकिनेछ भन्ने छ। तर सबमिसन नम्बर एक पटक फारममा अनिवार्य रहेको विवरणभरि पेश गरी सबमिसन नम्बर लिइसकेकोमा त्यस्तो फारम सम्पादन गरी पुनः पेश गर्न सकिने छैन भन्छ। यो भयो जानकारी। कति दिन बाँकी छ भनेर यहाँनिर देखाएको छ आजदेखि। आज चाहिँ माघ 25 गते हो, यो अझै 45 दिन बाँकी भनेर माथि देखाइरहेको छ। र तपाईँलाई चाहिँ सजिलोको लागि अङ्ग्रेजी र नेपाली भनेर यो भाषाको अप्सन पनि दिएको छ। यो फारम डाउनलोड गर्ने यहाँबाट गर्नु होला। अनि दरखास्त दिने कसरी भन्ने दिएको छ एउटा, यसमा क्लिक गरेर पनि तपाईँले थप विवरणहरू हेर्न सक्नुहुन्छ, कसरी भर्ने भन्छ होइन, नयाँ दरखास्त सुरु गर्ने भन्छ, यसरी राखेको छ। यिनीहरू पनि हेर्न सक्नुहुन्छ। नेपाली नागरिकको प्रमाणपत्रमा उल्लेख भएको जन्ममिति, नेपाली नागरिकको प्रमाणपत्र नम्बर, नागरिकता जारी भएको जिल्ला, उम्मेदवारको मोबाइल नम्बर र उम्मेदवारको लिङ्ग यति भरिसकेपछि योग्यता बमोजिम ठहरे प्रणाली उम्मेदवारले अन्य विवरण दरखास्त पेश गर्नको लागि प्रक्रिया अगाडि बढ्न सक्नेछ वा खाता खुल्ने व्यवस्था गरिनेछ भन्छ। दरखास्त सम्पादन भन्छ, यो अरू पछि गर्नु होला। दरखास्त विवरण भर्ने प्रक्रिया भन्ने छ है, यहाँ दिएको छ, यो त्यति हेर्नु पर्दैन। र यसलाई चाहिँ यसरी यहाँनिर अघिल्लो पृष्ठ भन्ने छ, ब्याक जानुहोस्। ब्याकमा गएपछि यो आउँछ, यसलाई क्रस गरिदिनुहोस्। र यहाँनिर चाहिँ एउटा दिएको छ दरखास्त दिने अन्तिम मिति 2077 चैत 11 गतेसम्म रहेको छ। त्योभन्दा पहिले तपाईँले भरिसक्नु पर्ने हुन्छ
र यसमा चाहिँ जन्म मिति भनेको छ। यो के हो भनेर यसरी राख्नु पर्यो भने यो आई बटनमा राख्नुभयो भने त्यसको बारेमा माथि लेखेको छ। अनि तपाईँले चाहिँ यो फाइलहरू चाहिँ एउटा उसको कपीमा यहाँ यसरी राख्न सक्नुहुन्छ है। मैले भरिदिन गइरहेको छु कि त्यो +2 को ट्रान्सक्रिप्ट, यो ब्याचलरको ट्रान्सक्रिप्ट, यो नागरिकता दुवै साइडको हुनुपर्ने छ। यसरी तयार गरेर राखेको छु मार्कसिट। अनि यसमा चाहिँ यो दुईटा नोटिस हो, अनि यसमा चाहिँ नागरिकता र एउटा फोटो छ उम्मेदवारको। यो तयार पारेर राख्नु होला। मैले भरिदिन गइरहेको छु मेरो साथीको खासमा। यो चाहिँ जन्म मिति यहाँबाट यसरी सिलेक्ट गर्नु होला र कति हो तपाईँको यहाँ चाहिँ 2047 छ। महिना चाहिँ ड्रपडाउनबाट वैशाख, अनि तपाईँ कति गते जन्मिनु नागरिकतामा हेर्नु होला, त्यही अनुसार भर्नु होला। अनि नेपाली नागरिकताको प्रमाणपत्र नम्बर भन्छ। यो प्रमाणपत्र नम्बर तपाईँले आफ्नो नागरिकताको प्रमाणपत्र नम्बर राख्नु होला। तपाईँको नागरिकताको प्रमाणपत्र नम्बर राख्नु होला र नागरिकता जारी भएको जिल्ला भनेर यसरी सिलेक्ट गर्नु होला। म चाहिँ साथीको ठेगाना रोल्पाको रहेको छ र यसरी हेरेर रोल्पा छान्नु होला र सम्पर्क नम्बर भनिराख्नु होला। यसरी भरिसकेपछि अब यसमा लिङ्ग चुज गर्नु होला, छान्नु होला तपाईँको पुरुष हो कि महिला अन्य। अनि त्यसपछि यहाँ चाहिँ आवेदन गर्नुहोस् भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अब यो क्लिक गरिसकेपछि सुपरिवेक्षक गणक दरखास्त फारम सम्पादन भन्ने छ। अनि यसमा चाहिँ तपाईँले कुन कुनमा भर्ने भन्ने छ। यदि तपाईँ अहिले चाहिँ सुपरिवेक्षकको रेडियो बटनमा लागेको छ, यहाँनिर लागेको उम्मेदवारले काम गर्न चाहेको पद भन्ने छ, गणक मात्र भन्ने छ, सुपरिवेक्षकको लागि मात्र भन्ने छ। र यो चाहिँ तपाईँको योग्यता यदि ब्याचलर पास छ भने यो दुवैको लागि भनेर भर्न सक्नुहुन्छ। मैले चाहिँ यो चाहिँ दुवैको लागि नै छ, ब्याचलर पास छ, त्यही भएर यो चाहिँ दुवैको लागि भनेर मैले भरिदिएँ। यदि तपाईँको ब्याचलरमा गणकमा मात्र भर्न चाहनुहुन्छ, तपाईँको 10/2 मात्र योग्यता छ भने गणकमा मात्र यसरी रेडियो बटनमा चेक लगाउनुलाई एकपटकमा एउटामा मात्र चेक लाग्छ। सुपरिवेक्षकको लागि मात्र भर्नुहुन्छ भने यसमा मात्र लगाउनुला। चाहिँ यदि तपाईँको ब्याचलर पास छ भने दुवैमा भरिदिनुहोस् हैन। अनि त्यसपछि उल्टा गणकमा मात्र भर्दा पनि हुन्छ। सुपरिवेक्षक तपाईँको छ, म दुवैको लागि भन्ने छ, म चाहिँ दुवैको लागिमा भरिदिएँ। अनि उम्मेदवारले कार्य गर्न चाहेको क्षेत्र प्राथमिकताका आधारमा भन्छ। स्थानीय तह जिल्ला पहिलो प्राथमिकता भन्ने छ। पहिलो प्राथमिकता चाहिँ जिल्ला छान्नुहोस्, तपाईँले कुन ठाउँबाट भर्न चाहनुहुन्छ त्यो ठाउँबाट भर्नुहोला। यहाँ चाहिँ आएन, लिस्टबाट तपाईँले छान्दा पनि हुन्छ। म डाइरेक्ट युनिकोडबाट टाइप गरेर ल्याउँछु, तपाईँले लिस्टबाट छान्न सक्नुहुन्छ। अनि स्थानीय तह भन्छ है, चाहिँ सबभन्दा अगाडि छ यही सुनसरी गाउँपालिका भनेर छान्छु। अनि र हाम्रो 7 नम्बर वडा छान्ने। अनि दोस्रो भन्ने छ छाने र वडा नम्बर 6 मा राख्दिएँ है। यो दुईवटा अप्सन छ। अनि व्यक्तिगत विवरण भन्छ है। यसपछि यो चाहिँ पहिले चाहिँ यो पद कार्यक्षेत्र भयो। अनि दोस्रोमा चाहिँ व्यक्तिगत विवरण भन्ने छ। व्यक्तिगत विवरणमा पहिलो नाम नेपालीबाट लेख्नु पर्यो है, वर्कास भन्ने छ। अनि बिचको नाम मिडल नेम कसैको बहादुर अथवा केही छ भने बिचको, प्रसाद छ भने त्यो मिडल नेम बिचको नाम लेख्नु पर्यो। यहाँ चाहिँ उसको चाहिँ छैन, सिधै मैले लास्ट नाम मात्र भरिदिन्छु। अनि फर्स्ट नेम यो अङ्ग्रेजीमा भयो हैन। म क्याप्स लक अन गरेर प्रकाश, मिडल नेम छैन, लास्ट नेम रोका मगर भनेर लेख्दिएँ। अब यसमा हेर्नुहोला उम्मेदवारको फोटो भन्ने छ है। यो फोटोको साइज चाहिँ म्याक्सिमम कति भन्ने छ। फोटो अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् र फोटो फाइल जेपीइजी र पिएनजी मात्र सपोर्ट गर्दछ। अधिकतम 512 KB को फोटो हुनुपर्छ भन्ने छ। अब मैले चाहिँ त्यो फोटो साइज ठिक छ कि छैन भनेर यसरी एकपटक यसरी हेर्ने बेला पनि यहाँनिर साइज देखाउँछ 65 KB मात्र छ। यसरी राइट क्लिक गरेर प्रपर्टिजमा हेर्नुभयो भने पनि यो फोटो चाहिँ 65 KB मात्र छ है। मेरो चाहिँ यो अपलोड उसको क्राइटेरियाभित्र छ। म्याक्सिमम 512 KB भन्ने छ, चाहिँ 100 छ। अब यसमा क्लिक गरिदिनुहोस् क्यामेराको आइकनमा। अनि त्यसपछि तपाईँको फोटो कहाँ छ त्यो सिलेक्ट गर्नुहोला। म चाहिँ डेस्कटपमा भने डेस्कटप भन्नेमा चाहिँ एउटा फोल्डरमा
प्रकाश डक भनेर राखेको छु, यो भित्र यो फोटो छ। अनि यसरी सिलेक्ट गरेर यो फोटो सिलेक्ट गरेर ओपन गरिदिनु होला र फोटो चाहिँ अपलोड हुन्छ। यहाँ अपलोड भइसकेपछि यहाँ देखाउँछ है। अनि त्यसपछि लिङ्क सिलेक्ट गर्नुहोस्, अघि सिलेक्ट गरेको पुरुष अन्य केही भन्ने छ हैन। अनि तपाईको जात जातिमा कुन जात जातिमा पर्नुहुन्छ त्यो हेर्नु होला। यो चाहिँ मगर पर्यो, मगरमा सिलेक्ट गर्दै र उम्मेदवारले नेपाली भाषा बाहेक बोल्न बुझ्ने र अरू बुझाउन सक्ने स्थानीय भाषा भन्छ। तपाईलाई कुन कुन भाषा आउँछ स्थानीय तपाईँ सम्बन्धित क्षेत्रको त्यो चाहिँ यहाँबाट चुज गर्नु होला। उसलाई चाहिँ यहाँ धेरै छ हैन, नेपालमा बोलिने यो स्थानीय भाषा नेपाली बाहेक अरू थुप्रै छ है। तपाईलाई कुन आउँछ कुनै आउने भए यो चाहिँ छान्नु होला। यो म चाहिँ खाम छाने हैन, मगर भन्ने अर्को छ। अनि त यदि उम्मेदवारको अपाङ्गता स्थिति भन्छ, अपाङ्ग भएको अपाङ्गता नभएको यदि छ भने भएको राख्नुहोस्। अनि जन्म मिति यो माथि अघि भरेपछि त्यो आइजान्छ। तपाईको त्यो फरक छ भने सम्पादन गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसमा चाहिँ जारी मिति भन्ने चाहिँ जारी मिति तपाईको नागरिकताको पछाडि हुन्छ, नागरिकताको प्रमाणपत्रको पछाडि हुन्छ है। मैले चाहिँ यो बनाएर राखेको छु दुबई साइडतिरको। जारी मिति भनेर यसको पछाडि त्यहाँ छ 2065-38 छ हैन। यो 2065-38 मा चाहिँ यो नागरिकता जारी भएको रहेछ। यसमा चाहिँ तपाईको वर्ष चाहिँ 2065 छान्नु पर्यो। 2065 यसरी छान्नु होला। अनि 3 भनेको असार अनि 8 गते जारी भएको रहेछ है। अनि नागरिकताको चाहिँ अपलोड गर्ने छ। नागरिकता अपलोड गर्नुहोस् दुबईतर्फ भन्छ है। दुबईतर्फको फाइलहरू सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ अपलोड गर्नु होला। मैले चाहिँ यो पनि 512 KB को छ। म एकै ठाउँमा मर्ज गर्दैछु। यदि तपाईको ब्याक साइड छुट्टै फोटो खिच्नु भएको छ र फ्रन्ट साइड छुट्टै फोटो खिच्नु भएको छ भने त्यो दुईटै सिलेक्ट गर्नु होला। दुबई साइडको चाहिँ यहाँ राखेको हुनाले यसरी चाहिँ मैले एउटा मात्र फाइल अपलोड गरेँ। तपाईले अर्को अपलोड गर्नुहुन्छ भने यसरी क्लिक गर्नुहोस् र अर्को साइडको पनि यसरी सिलेक्ट गर्नुहोस्। अनि सिलेक्ट गरेर ओपन गर्नु होला, भइजान्छ। म चाहिँ एउटै साइडतिर छ, मैले क्यान्सल गरिदिएँ। अनि त्यसपछि स्थायी ठेगाना छान्नुहोस् हैन। तपाईको स्थायी ठेगाना तपाईले यसो लिस्टबाट छान्न सक्नुहुन्छ। म सिधै टाइप गरिदिएँ चाहिँ रोल्पा भनेर, रोल्पाको स्थायी ठेगाना र स्थानीय तह सुनसरी गाउँपालिका वडा नम्बर 7 छ। अस्थायी बसोबास गरेको ठेगाना भने छ। तपाईँ अस्थायी बसोबास गरेको छ भने यसमा चेक लगाएर गर्न सक्नुहुन्छ। यसको चाहिँ एकै ठाउँ छ। यसमा चाहिँ आमाको नाम थर भन्ने छ। आमाको नाम थर लेख्नु पर्ने हो, सबै नेपालीमा लेख्नु पर्ने छ। यो बीचमा मिडल नाम केही छ भने राख्नु होला, जस्तै कुमारी अरू केही छ भने। यदि विवाहितको हकमा चाहिँ उम्मेदवारको लागि भने छ पति पत्नीको पनि नाम लेख्न सक्नुहुन्छ। यदि तपाईँ सिंगल हुनुपर्छ छ भने यो परेन। अनि योग्यता भन्छ। योग्यतामा चाहिँ मसँग माथि उल्लेखित गरेको पदको लागि न्यूनतम शैक्षिक योग्यता छ भनेर लेख्नु हो। यसमा पनि चेक लगाउनु होला। र यसमा चाहिँ सुपरिवेक्षकको लागि न्यूनतम शैक्षिक योग्यता स्नातक वा सोसर प्रमाणित हुने लब्डाङ ट्रान्सक्रिप्ट भन्छ हैन। यो चाहिँ यहाँ अपलोड गर्नु होला है। अनि त्यसपछि यहाँनिर चाहिँ लब्डाङ पत्र ट्रान्सक्रिप्ट अपलोड गर्न यहाँ क्लिक गर्नुहोस्। फोटो साइज जेपीईजी, जेपीजी र पीएनजी मात्र सपोर्ट गर्छ र यो अधिकतम चाहिँ यो 512 KB को र फाइल चाहिँ यो फोटो फर्मेटमा, जस्तै हाम्रो क्यामेराले डाइरेक्ट खिचेको फोटोहरू जेपीजी फर्मेटमा आउँछ त्यस्तै फर्मेटमा लेख्नु पर्यो है। म चाहिँ अपलोड गरेँ। ट्रान्सक्रिप्टहरू चाहिँ सिलेक्ट गर्नुलाई मैले +2 को पनि राख्दिएँ। एउटा क्लिक गरेर यसो गर्दा पनि हुन्छ है। मैले एसएलसी को ट्रान्सक्रिप्ट राख्दिएँ। अनि फेरि क्लिक गरेँ। अनि त्यसपछि +2 को राखेँ। त्यसपछि क्लिक गरेर मैले चाहिँ सुपरिवेक्षकको पनि भर्ने हुनाले ब्याचलरको पनि राख्दिएँ। यसरी 3 वटा। यदि तपाईको गणकको लागि मात्र भर्दै हुनुहुन्छ भने एसएलसी र +2 को अथवा +2 को मात्र राख्दा पनि हुन्छ है। यसमा चाहिँ जीपीए प्रतिशत भन्ने छ। यसमा चाहिँ यसको जीपीए छैन है, सबै प्रतिशत वाला छ, अलि पुरानो। अनि प्रतिशतमा चाहिँ उसको लेख्दा हुन्छ। ब्याचलरको मात्र हेरौँ, यसरी जुम गरेर हेर्दा 39.10 मात्र रहेछ। यो चाहिँ न्यूनतम मात्र रहेछ है।
39 मात्र लेख्थेँ मैले। मूल विषय तथ्याङ्क छैन, उसको चाहिँ मूल विषय पनि हेर्नुपर्ने भयो है। यसको चाहिँ इङ्ग्लिस, सोसियोलोजी, एन्थ्रोपोलोजी मात्र रहेछ। यो सोसियोलोजी र अङ्ग्रेजी रहेछ। यसमा के छ तथ्याङ्क, जनसङ्ख्या, अन्य छ, अन्यमा पर्ने भयो। अन्यमा भनेपछि यसको चाहिँ लेखिदिनुहोस्। अनि यो गणकको लागि भनेछ माथि, म चाहिँ यो यसमा छ दुवै छ होइन। गणकको लागि मात्र हो भने माथि चाहिँ यो सुपरिवेक्षकमा परेन है, तल्लो मात्र पर्नुहोला। म चाहिँ यो चाहिँ फेरि उसको माथि दुवैको लागि भरे र योग्यता सुपरिवेक्षकको लागि भनेछ, सुपरिवेक्षकको लागि न्यूनतम योग्यता भनेछ। त्यसपछि गणकको लागि भनेछ, यहाँ पनि राखिदिउँ न त, के भयो र होइन, 10/2 को राखिदिउँ। अनि 10/2 मा केटाको प्रतिशत कति रहेछ हेरिदिउँ न त। भनेपछि केटाको पर्सेन्ट कहाँ छ, आँखा नदेख्यो कि पर्सेन्ट, 45.6 रहेछ। प्रतिशतमा 45.60 रहेछ। अनि उम्मेदवारले माथिल्लो शैक्षिक योग्यता लकडाउनबाट अपलोड गर्न चाहे यहाँबाट अपलोड गर्नुहोस् भनेछ, अनिवार्य छैन। यहाँ चाहिँ माथि नै गरिसक्यो, त्यही भएर तल नगर्दा पनि हुन्छ। माथि नगरेको भए तल गर्नुहोस्। अनि मूल विषय भनेछ, छोडिदिउँ। अनि मैले तथ्याङ्क सम्बन्धी तालिम लिएको छु, यदि तालिम लिनुभएको छ भने यसमा चेक लगाएर त्यसको विवरणहरू सबै भर्नुहुनेछ। यो डकुमेन्ट अनुभवको प्रमाणपत्रहरू होला, त्यो पनि स्क्यान गरेर राख्न सक्नुहुन्छ। तालिम गर्ने सबै छ, यसको चाहिँ छैन। अनि म तथ्याङ्क सङ्कलन सम्बन्धी अनुभव छु भने, यो पनि छ भने त्यस पनि त्यो अनुभवहरू लेख्नु पर्यो, के कति छ है। मैले चाहिँ पहिले राष्ट्रिय आर्थिक गणनामा काम गरेको थिएँ, त्यस्तै तपाईँहरूको पनि अनुभव छ भने यो दुईटामा चेक लगाउनुला, छैन भने नलगाउनुला। अनि त्यसपछि यो सेभ गर्नुहोस्मा चाहिँ सबै भरिसकेपछि है, तपाईँले सबै विवरणहरू सही भरिसकेपछि सेभ गर्नुहोस्मा क्लिक गर्नुहोस्। सेभ हुँदैछ भने है। यो चाहिँ दरखास्तको अवस्था ड्राफ्टमा छ, तपाईँले सिर्जना भएको मिति सबै छ है। सबै यसरी हेर्न सक्नुहुन्छ, फेरि एकपटक सर हेर्न सक्नुहुन्छ तपाईँको विवरणहरू मिस्टेक भयो कि भएन भनेर सबै छ है। त्यसपछि यहाँ चाहिँ तपाईँको केही फाइलहरू अझै तपाईँको चाहिँ मिस्टेक भएको छ भने एकपटक हेर्नु होला। यहाँ चाहिँ यसरी सम्पादन गर्नुहोस् भनेर यहाँबाट तपाईँले एडिट गर्न सक्नुहुन्छ पेन्सिलको टुलमा। अहिले चाहिँ यो ड्राफ्टमा सेभ भएको छ है। अनि यो दरखास्त पेश गर्नु छ अथवा बाहिर जानुहोस्, बाहिर गएर भोलि पर्सि पछि तपाईँको केही फाइलहरू पुगेको छैन भने पछि पनि गर्न सक्नुहुन्छ। म चाहिँ सबै पुग्यो है, विवरण सबै पुग्यो। त्यसपछि मैले चाहिँ दरखास्त पेश गर्नुहोस् भन्छ, म चाहिँ अब दरखास्तलाई पनि पेश गर्दै है। अनि दरखास्त पेश गर्नुहोस् भन्छ। अनि यसमा चाहिँ एउटा पपअप दिएको छ, मैले दरखास्तसहित पेश गरेको विवरण सही छन्, दरखास्त पेश गरे पश्चात सम्पादन गर्न सकिने छैन भन्छ। यो तपाईँले पेश गर्नुभयो भने यो पछि सम्पादन गर्न सकिने छैन है। अनि त्यसपछि तपाईँले चाहिँ पेश गर्छु भने यहाँ क्लिक गर्नु पर्यो, पछाडि जानुहोस्। केही एडिट गर्नु छ भने यसरी पछाडि जानुहोस्मा क्लिक गर्नुहोस्। अनि यसमा चाहिँ हेर्नुहोस्, कार्य सुपरिवेक्षक गणक दुइटैको लागि भरि, अनि कार्यक्षेत्र भनेर पहिलो र दोस्रो प्राथमिकताको आधारमा छ। अनि नाम सबै चेक गर्नुहोस् मिल्यो कि मिलेन भनेर। अनि सबै चेक गरिसकेपछि यसरी चेक गरिसकेपछि सर हेरिसकेपछि दरखास्त पेश गर्नुहोस्। अनि म दरखास्त पेश गर्दछु भन्नेमा क्लिक गर्नुहोला। दरखास्त चाहिँ गरियो भन्छ होइन। तपाईँको यो सबमिसन नम्बर चाहिँ लिएर राख्नु होला है। कतै चाहिँ यो तपाईँको यहाँ चाहिँ एउटा सङ्केत नोटिस दिएको छ, त्यो नोटिसमा चाहिँ सुपरिवेक्षक एवं गणकको लागि दरखास्त दिनुभएकोमा धन्यवाद, तपाईँको दरखास्तको सबमिसन नम्बर भनेर यहाँ दिएको छ सबमिसन नम्बर। यो सबमिसन नम्बर चाहिँ तपाईँले नोट गरेर राख्नु होला। अनि अर्को चाहिँ सबमिसन नम्बर र दरखास्तको अवस्था, दरखास्त गरियो है, पेश गरिसक्यो, अनि मिति दिएको छ। अनि त्यसपछि तल केमा छ पद, कार्यक्षेत्र सबै यहाँ दिएको छ है। र यो तपाईँको चाहिँ यो दरखास्त विवरण चाहिँ सेभ गरेर राख्नु होला। यसलाई चाहिँ स्क्रिनसट गरेर राख्छु, पछिसम्म काम लाग्छ है। माथिबाटै सर्लक्क पारेर यसरी स्क्रिनसट गरेँ, यो आइसकेको छ है। स्न्याप चाहिँ यसलाई चाहिँ मैले
अब यसलाई सेभ सबमिसन नम्बर नोट गरेर राख्दा पनि हुन्छ, तपाईँले सबमिसन नम्बर मात्र नोट गर्दा पनि हुन्छ। मैले डेस्कटपमा यसकै फाइलमा सेभ गरिराखेको छु। मैले जेपीजी फर्मेटमा सेभ गरिदिएँ अनि यसलाई क्लोज गरेँ र यो सकिसकेपछि हाम्रो चाहिँ अब लगआउट गर्नु होला है। यसबाट लगआउट गर्नुस् भनेछ, लगआउटमा आयो अनि यो चाहिँ फेरि सुरु भयो, होम बटनमा आउँछ। दरखास्त आह्वान सम्बन्धी सूचना भनेछ, दरखास्त विवरण सच्याउन भनेछ। तपाईँ यदि विवरण सच्याउनु पर्यो अर्को दिन आउनुहुन्छ भने यो दरखास्त विवरण सच्याउन यहाँ छ हैन, यहाँ चाहिँ दरखास्त विवरण भन्ने छ अनि अनलाइन दरखास्त सच्याउने भन्छ। यसमा चाहिँ तपाईँको जन्म मिति र मोबाइल नम्बर राखेर तपाईँले दरखास्त सच्याउन सक्नुहुन्छ। यस्तो कति थियो 47/1/12 छ अनि यसको मोबाइल नम्बर राखेर यसरी दरखास्त खोल्नुहोस् गरेपछि है यहाँ चाहिँ सबै हेर्न सकिन्छ। लगइन गर्नलाई आफ्नो जन्म मिति र मोबाइल नम्बर भए पुग्छ। लगआउट गरे फेरि यो पपअप खुल्छ, यो पपलाई क्लोज गर्दैन र चाहिँ आफ्नो दरखास्त नम्बरको अवस्था कस्तो अवस्थामा छ भनेर थाहा पाउनको लागि यहाँ थिच्नुहोस् भनेछ। तपाईँको चाहिँ यहाँ थिचेर के भयो भनेर यसरी राख्न सक्नुहुन्छ। फेरि त्यो थाहा पाउनको लागि पनि जन्म मिति चाहियो, महिना अनि दिन, मोबाइल नम्बर राखेर दरखास्तको अवस्थामा क्लिक गर्नुहोस् र यसरी तपाईँको दरखास्त हेर्न सक्नुहुन्छ है। यहाँ देखाएको छ, यसरी गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ यो फाइलहरू स्क्यान गर्न, फाइल साइजहरू कसरी कन्भर्ट गर्ने है, 512 KB भन्दा कम कसरी राख्ने, यो बारेमा तपाईँहरूलाई आउँदैन, त्यति आउँदैन भनेपछि यो भिडियोको तल कमेन्ट बक्समा रहेको कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला र त्यसको बारेमा पनि म अर्को भिडियो बनाउने छु। अझै तपाईँहरूलाई म्याच छ, 45 दिन अझै बाँकी छ। चैत्र 11 गतेसम्म यो दरखास्त आह्वान गर्न सक्नुहुन्छ। सुपरिवेक्षकको लागि 2 महिनाको अवधि रहेको छ भने गणकको 1 महिनाको अवधिमा चाहिँ तपाईँहरूले काम गर्न चाहनुहुन्छ। यदि तपाईँ सर्ट लिस्टमा पर्नुभयो भने यो काम गर्न सक्नुहुन्छ।